हाल जारी आईएमएफ योजनाअघि गरिराखेका सुधारहरूले असल आर्थिक प्रबन्धन र विकासका आधारशिला राख्नेछन्। फलस्वरूप लोकतान्त्रिक प्रणाली र मानव अधिकार उल्लङ्घनका घटनाहरूमा सुधार आउने आशा व्यक्त गर्नुभएको छ। हालैको वर्षहरूमा पाकिस्तानमा नागरिक समाज र मिडियाका लागि ठाउँ सानो हुँदै गएको छ। मिडिया र नागरिक समाजमाथिको पीडा, धम्की तथा वित्तीय एवं नियामक कारवाही जस्ता दबावहरू बढिराखेका छन्। सुश्री रेन्सले भन्नुभयो, अमेरिकाले पाकिस्तानलाई नियम कानुन कायम राख्नका निम्ति आग्रह गर्न जारी राखेको छ। यसमा नेता र सुरक्षा प्रतिष्ठानको आलोचना गर्ने समूहहरूको अधिकार पनि सामेल छ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्गठनहरूका लागि पाकिस्तानको पञ्जीकरण नीतिलाई लिएर पनि अन्तर्राष्ट्रिय समुदाय चिन्तित छ, किनभने यसले पाकिस्तानी जनताको रूपमा महत्त्वपूर्ण काम गर्न चाहने प्रतिष्ठित एवं अति सम्मानित सङ्गठनहरूलाई बाधा दिन्छ।